हेलो एभ्रिवान, हामी चाहिँ ब्रिज कोर्सको क्वेसन्सहरू गरिरहेका थियौँ र ब्रिज कोर्समा हामीले साइन्सको इम्पोर्टेन्ट क्वेसन्सहरू गरिरहेका थियौँ है। र पहिलो क्वेसन चाहिँ हाम्रो अ फ्लुइड इज अ सब्सटेन्स द्याट। अब फ्लुइड भनेपछि के हो त? एउटा फ्लो हुने कुरा हो। त्यहाँनिर मोलिक्युल्सहरू बिच सर्टेन फोर्स त हुन्छ, तर यति फोर्स पनि हुँदैन कि उनीहरूलाई एउटा सर्टेन स्पेसिफिक सेपमा चाहिँ राख्न सकियोस्। ठिक छ, यसलाई एउटा स्पेसिफिक सेपमा राख्न सकिँदैन। जस्तै तपाईँले एउटा सर्टेन भेजल छ होइन, भेजलको सेप जस्तो छ लिक्विडले पनि के गर्छ त त्यस्तै खालको सेप लिने गर्छ। तर त्यसको भोल्युम चाहिँ फेरि के हुन्छ त कन्सटेन्ट हुन्छ। तपाईँले 1 लिटर लिक्विड लिनुभयो भने तपाईँले जुनै पनि सर्फेसमा हाल्नुहोस् उसले 1 लिटर सर्फेस नै के गर्छ त अकुपाई गर्छ। त्यसैले फ्लुइडको के हुन्छ त त्यसको एउटा डिफाइनेट सेप हुँदैन होइन, यसको डिफाइनेट सेप हुँदैन, डिफाइनेट भोल्युम हुन्छ। त्यसैले अप्सन बी मिलेन। अब डिफाइनेट सेप हुँदैन तर डिफाइनेट भोल्युम हुन्छ, त्यही भएर अप्सन सी पनि मिलेन। अब फ्लुइड भन्ने बित्तिकै जहिले पनि लिक्विडै भन्ने कुरा आउँदैन, विभिन्न प्रकारको फ्लुइड हुन सक्छ है, त्यसैले यो पनि मिल्न गएन। अर्को छ अब यहाँनिर एज द टेम्परेचर अफ स्याम्पल अफ लिक्विड अफ वाटर इन्क्रिज फ्रम स्टार्टिङ पोइन्ट अफ 1 डिग्री सेल्सियस देन द भोल्युम अफ वाटर इनिसियल्ली के गर्छ त भनेर सोधिरहेछ। के हुन्छ त? टेम्परेचर अफ अ स्याम्पल अफ लिक्विड वाटर इज इन्क्रिज फ्रम स्टार्टिङ पोइन्ट अफ 1 डिग्री भनेर सोधिरहेछ होइन। 1 डिग्री सेल्सियसमा लिक्विड छ। अब 1 डिग्री सेल्सियसबाट हामीले यसको टेम्परेचर बढाउँदै गयौँ, 2 डिग्री सेल्सियस, 3 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियस, 5 डिग्री सेल्सियस बनाउँदै गयौँ। अब यहाँनिर 1 डिग्री सेल्सियसबाट आउँदाखेरि हामीलाई के थाहा छ त? 4 डिग्री सेल्सियसमा चाहिँ लिक्विडको के हुन्छ त मिनिमम भोल्युम र म्याक्सिमम डेन्सिटी हुन्छ होइन। भनेपछि 1 डिग्री सेल्सियसबाट भोल्युम इनिसियली के हुन्छ? जब म 2 डिग्री सेल्सियस बनाउँछु भोल्युम डिक्रिज हुन्छ, 3 डिग्री सेल्सियस बनाउँछु भोल्युम डिक्रिज हुन्छ र 4 डिग्री सेल्सियसमा चाहिँ यसको म्याक्सिमम भोल्युम हुन्छ। ठिक छ, म्याक्सिमम भोल्युम भइसकेपछि मिनिमम भोल्युम हुन्छ, सबसे मिनिमम भोल्युम यहाँनिर हुन्छ, म्याक्सिमम डेन्सिटी हुन्छ। अब 4 डिग्री सेल्सियस भन्दा जब माथि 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 पुर्याउँदै जान्छु त्यसपछि यसको भोल्युम इन्क्रिज हुन्छ। भनेपछि 4 डिग्री सेल्सियस भन्दा तल गयो भने भोल्युम इन्क्रिज हुन्छ, 4 डिग्री सेल्सियस भन्दा माथि गयो भने भोल्युम इन्क्रिज हुन्छ। अब यहाँनिर 1 डिग्री सेल्सियसदेखि वाटरको हिट दिँदै गएर म टेम्परेचर बढाउँदै जान्छु भनेपछि 4 डिग्री सेल्सियससम्म पुगुन्जेलसम्म चाहिँ यसको भोल्युम के हुन्छ? डिक्रिज हुँदै जान्छ। त्यसैले यसको एन्सर चाहिँ बी हुन जान्छ। ठिक छ। अर्को छ द प्रेसर एक्जर्टेड बाई अ कलम अफ लिक्विड इज इन्डिपेन्डेन्ट अफ। अब एउटा कलम अफ लिक्विड छ मसँग, त्यति बेला मैले कलम अफ लिक्विड भने चाहिँ यस्तो खालको छ, एउटा भेजल छ भनेर सपोज गरौँ, यहाँनिर मैले एउटा लिक्विड राखेको छु। अब प्रेसर अनुसार यहाँको लिक्विड राइज भएर कुनै एउटा सर्टेन लेभलसम्म जान सक्छ होइन। अब यहाँनिर के सोधेको छ? द प्रेसर एक्जर्टेड बाई अ कलम अफ लिक्विड इज इन्डिपेन्डेन्ट अफ। जस्तै प्रेसर भनेको के हुन्छ त? रो जी अनि डेन्सिटी। अब डेन्सिटी अफ लिक्विडसँग डिपेन्ड हुन्छ, त्यसै गरी हाइटसँग डिपेन्ड हुन्छ होइन, हाइटसँग डिपेन्ड हुने भयो, अनि एक्सेलरेसन ड्यु टु ग्राभिटीसँग डिपेन्ड हुने भयो। भनेपछि डेन्सिटी अफ द लिक्विड भनेको चाहिँ यहाँनिर योसँग त डिपेन्ड हुन्छ, त्यसैले यो अप्सन मिलेन। डेप्थ अफ द लिक्विड कलम भनेपछि यो पोइन्टबाट कतिसम्म चाहिँ लिक्विड छ त, कहाँबाट स्टार्ट भएको छ भन्ने कुरा हो। भनेपछि डेप्थ भन्न खोजेको चाहिँ हाइटै भन्न खोज्नु हो, त्यही भएर यो पनि भएन। अब सेप अफ कन्टेनर, यदि मैले ठुलो भाँडो लिएँ, ठिक छ, ठुलो भाँडो लिएँ अथवा ठुलो पाइपै लिएँ भने त्यहाँनिर त थोरै प्रेसर आउन जान्छ होइन। अब प्रेसर भनेको के हो त? फोर्स अपन एरिया हो। मैले एरिया बढाएँ भने त के हुन्छ? प्रेसरमा डिक्रिमेन्ट आउँछ, एरिया घटाएँ भने के हुन्छ त? प्रेसरमा इन्क्रिमेन्ट आउँछ। त्यसैले मैले सेप अफ कन्टेनरलाई चेन्ज गरेँ भने पनि के हुन्छ त? यसमा चेन्ज आउँछ, त्यसैले यो पनि मिलेन। अब वेट अफ द लिक्विड, हामीले धेरै लिक्विड लियौँ, अब यो सर्फेस पाइप जस्ताको त्यस्तै छोडिदिउँ, यसको डेन्सिटी पनि एउटै छ भने मैले जति नै ठुलो लिक्विडको भाँडो लिएँ भने त्यसले प्रेसर चाहिँ एउटै नै देखाउँछ। ठिक छ, अथवा मैले जति धेरै नै लिक्विड प्रयोग गरेँ पनि त्यसले के गर्छ त? प्रेसर एउटै नै देखाउने काम गर्छ। सो प्रेसर भनेको लिक्विड कलममा चाहिँ वेटमा डिपेन्ड हुँदैन, त्यसैले अप्सन डी चाहिँ हाम्रो मिलेन यहाँनिर। द प्रोसेस अफ मेजरिङ भेरी हाई टेम्परेचर, ठिक छ,
प्रोसेस अफ मेजरिङ भेरी हाई टेम्परेचर इज भनेर यसले सोधिरहेछ। अब यहाँनिर 2-3 वटा टर्म छ। पहिलो छ क्रायोजेनिक्स, साइरोजेनिक्स, क्रायोजेनिक्स नै भन्छ। अब सुरुमा क्रायोजेनिक्स भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। क्रायोजेनिक्स भनेको चाहिँ यो चाहिँ लो टेम्परेचर मेजरमेन्टको लागि युज हुन्छ, ठिक छ। क्रायोजेनिक्स भनेको लो टेम्परेचरको लागि चाहिँ यदि हामीले लो टेम्परेचर मेजर गरिरहेछौँ भने यसलाई क्रायोजेनिक्स भन्छ। पाइरोमिटर भनेको चाहिँ के हो त, हाई टेम्परेचर मेजर गर्नको लागि, ठिक छ। त्यसैले हाम्रो अप्सन बी चाहिँ यहाँनिर करेक्ट एन्सर हुन जान्छ। हाइग्रोमेट्री भनेको कुनै सब्सटेन्सको प्युरिटी कति छ भन्ने कुरा चाहिँ मेजर गर्छ यसले, ठिक छ। हाइग्रोमिटरले चाहिँ कुनै सब्सटेन्स कतिको प्योर छ र यहाँनिर हामीले जुन दुधको प्युरिटी नाप्नको लागि, सरी मैले उल्टो भनेछु, दुधको प्युरिटी नाप्न युज हुने ल्याक्टोमिटर हो, सरी है, हाइग्रोमिटर भनेको चाहिँ ह्युमिडिटी मेजर गर्नको लागि युज हुन्छ है, अलिकति मिस्टेक भयो। हाइग्रोमेट्री भनेको चाहिँ लिक्विडको अथवा वाटर भेपर कति प्रेजेन्ट छ भनेर मेजर गर्नु पर्यो भने हाइग्रोमेट्री हुन्छ। थर्मोमेट्री भनेको टेम्परेचरसँग रिलेटेड। अब हाम्रो अप्सन डी पनि हुन सक्थ्यो, तर थर्मोमेट्री भनेको न हाई टेम्परेचर न लो टेम्परेचर, यसले सबै प्रकारको टेम्परेचर मेजर गर्छ। हाई टेम्परेचर मेजर गर्नको लागि पनि युज हुन्छ, लो टेम्परेचरको लागि पनि युज हुन्छ। यो चाहिँ एउटा जेनरल केस जस्तो भयो, ठिक छ, बुझ्यो। अर्को छ स्पार्क्स आर सिन व्हेन अ रेसिङ कार स्पिड्स एलङ द ट्र्याक, दिस इज ड्यू टु के भनेर सोधिरहेछ। अब किन चाहिँ यस्तो हुन्छ, के भएर चाहिँ यस्तो हुन्छ भनेर यहाँनिर सोधिरहेछ। अब यहाँनिर ग्राभिटीको कारण यस्तो हुँदैन, ग्राभिटीले त पुल गर्ने काम गर्ने हो हैन, ग्राभिटीले पुल गर्छ। अब यहाँनिर फ्रिक्सन छ, फ्रिक्सन भनेको कुनै दुईटा सर्फेस बीचको घर्षण। टायर त रेस ट्र्याकमा कुदिरहेको बेला घर्षण हुन्छ, जति धेरै घर्षण हुन्छ त्यति धेरै के हुन्छ त त्यहाँनिर मेकानिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट हुन्छ, ठिक छ। र त्यही मेकानिकल इनर्जी हिट इनर्जीमा कन्भर्ट हुँदाखेरि अथवा यहाँनिर स्पार्क्स प्रोड्युस हुनुको लागि चाहिँ के हुनु पर्यो त, फ्रिक्सन हुन्छ, ठिक छ, फ्रिक्सन भयो। म्याग्नेटिजमको कारण हुने भएन, त्यहाँनिर रोड भनेको एउटा नन म्याग्नेटिक सब्सटेन्स हो, यसले केही पनि इफेक्ट गर्ने भएन। एयर रेजिस्टेन्सको कारण पनि यो हुने भएन। एयर रेजिस्टेन्सको कारण त सपोज एउटा मिटियोरोइड चाहिँ माथिबाट खसिरहेछ भने त्यहाँनिर एयर र त्यो जुन मिटियोर अथवा उल्कापिण्ड माथिबाट खसिरहेको छ त्यो उल्कापिण्ड बीच के हुन्थ्यो त, त्यहाँनिर एयर रेजिस्टेन्स भएर त्यो बर्न हुन्छ। त्यसैले तपाईँले फिल्महरूमा देख्नु भएको छ होला डाइनोसरहरू जुन त्यो एयर रेजिस्टेन्सको कारण त्यहाँनिर मिटियोरोइडमा आगो लागेको हुन्छ, एकदम हाई स्पिडमा खसिरहेको हुन्छ र तिनीहरू बीच एकदमै धेरै घर्षण हुने कारण त्यहाँनिर के आउँछ त, हाम्रो एकदमै धेरै मेकानिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट हुन जान्छ, त्यसको कारण चाहिँ त्यहाँ बर्निङ हुन्छ। तर रेस ट्र्याकको कुरा गर्दाखेरि त्यस्तो हुँदैन। अब अर्को छ फोर्स क्यानट चेन्ज द, फोर्सले के चेन्ज गर्न सक्दैन भनिरहेछ। जस्तै फर्स्ट अप्सन ए नै मिल्न जान्छ है, फोर्सले मास चेन्ज गर्न सक्दैन, ठिक छ। फोर्सले के गर्न सक्दैन, मास चेन्ज गर्न सक्दैन। हामीले धेरै फोर्स लायौँ भने बडीको एक्सेलरेसन ज्यादा हुन्छ, ठिक छ। धेरै फोर्स लायौँ भने बडीको एक्सेलरेसन ज्यादा हुन्छ तर मास बढ्दैन। फोर्स घटायौँ भने मास घट्दैन, एक्सेलरेसन घट्न जान्छ, ठिक छ। फोर्सले सेपमा चेन्ज ल्याउन सक्छ। जस्तै एउटा पेपर लिनु, सिट अफ पेपर छ, त्यो पेपरलाई कचाकुचुक पार्न सक्नुहुन्छ नि, त्यो एउटा रेक्टेङ्गुलर सेपमा थियो होला, त्यो पेपरलाई कचाकुचुक पारेर सेपमा चेन्ज गर्न सक्नुभयो। मोसनमा पनि चेन्ज गर्न सक्नुभयो हैन। मोसनमा चेन्ज कसरी ल्याउन सक्नुभयो त, बडी यदि बिस्तारै हिँडिरहेछ भने छिटो हिँडाउन सक्नुभयो, यदि फास्ट हिँडिरहेछ भने बिस्तारै हिँडाउन सक्नुभयो हैन, र बिस्तारै हिँडिरहेछ भने फास्ट हिँडाउन सक्नुभयो। भोल्युममा कसरी चेन्ज आउन सक्छ, सपोज एयर छ, एयरलाई एउटा कन्टेनरमा राख्नुहोस्। अब त्यो कन्टेनरमा तपाईँले धेरै प्रेसर दिनुभयो भने त्यो लिक्विडको भोल्युम त घट्न जान्छ नि हैन, त्यसैले भोल्युममा पनि चेन्ज ल्याउन सक्छ। अर्को छ एन ओपन प्यारासुट एलोज अ पर्सन टु ल्यान्ड सेफली अन द ग्राउन्ड विथ वाट इज द रिजन। एउटा मान्छे प्यारासुट लाएर पृथ्वीमा झरिरहेछ, पृथ्वीको केस सोच्नुपर्ने हुन्छ किनभने मुनमा चाहिँ एयर हुँदैन। अब यहाँनिर के भनिरहेछ त, प्यारासुट प्रोभाइड्स इनफ एयर रेजिस्टेन्स टु स्लो डाउन द स्पिड when the parachutist is falling down। यो अप्सन हाम्रो यहाँनिर राइट हुन जान्छ। किन यो अप्सन राइट भयो त भन्दा प्यारासुटले एकदमै धेरै सर्फेस एरिया कभर गर्छ, ठिक छ। प्यारासुटले के गर्छ त,
एकदमै धेरै सर्फेस एरिया कभर गर्ने हुन्छ। जब यसले धेरै सर्फेस एरिया कभर गर्छ त्यहाँनिर एयरले धेरै ठाउँमा ठेल्न पायो, माथितिर फोर्स दिन सक्यो हैन। यसरी माथितिर फोर्स दिइसकेपछि के भयो त त्यो प्यारासुट चाहिँ माथि जान सक्यो हैन। अब्जेक्टले उसलाई तल खसाल्न खोजिरहेछ, तर यहाँनिर प्यारासुटमा पनि यसरी अपवर्ड फोर्स अफ एयर लाग्ने भयो, त्यसको कारण चाहिँ ऊ बिस्तारै तल झर्ने भयो। अब प्यारासुट ट्र्याप्स एयर इनसाइड, त्यो त ठिक हो, प्यारासुटले एयर ट्र्याप त गर्छ, तर एयर फ्लो भइरहेको हुन्छ त्यसैले ट्र्याप गर्न सक्दैन भन्ने कुरा पनि आउँछ यहाँनिर। ट्र्याप त गर्छ तर एयर चेन्ज हुँदै गइरहेछ, त्यसैले बी अप्सन भएन। प्यारासुट प्रोभाइड्स एडिसनल वेट अन द प्याराचुटिस्ट, यदि त्यस्तो हुने हो भने त सिधै स्वाट्टै तल खस्नुपर्ने काम भएन, ठिक छ। अब यहाँनिर छ विच अफ द फलोइङ इज नट अ लुब्रिकेन्ट भनिरहेछ। लुब्रिकेन्ट भन्नेले के काम गर्छ त, लुब्रिकेन्टले कुनै पनि मेसिनहरू बिच चाहिँ मजाले त्यो चलोस्, त्यहाँनिर केही पनि रेजिस्टेन्स नआओस् भन्ने कुरा हो। गियरहरूमा तेल लगाइन्छ नि, तेल लगाउनुको कारण त्यो गियर चाहिँ मजाले घुमोस् भन्ने हाम्रो सोच हुन्छ, ठिक छ। भनेपछि यहाँनिर कुन चाहिँ लुब्रिकेन्ट होइन भन्दा ग्रेफाइटलाई लुब्रिकेन्टको रूपमा युज गर्न सकिन्छ, ओइललाई युज गर्न सकिन्छ, पाइन पाउडरलाई युज गर्न सकिन्छ, स्यान्डलाई सकिँदैन, ठिक छ। त्यसैले लुब्रिकेन्ट नहुने भनेको स्यान्ड हो। स्यान्ड युज गरौँ भन्दा सिधै त्यहाँ साइकलमा स्यान्ड युज गरेर के हुन्छ होला सोच्नुहोस् न, तपाईँको चेनै बिग्रिन जान्छ नि, त्यस्तो हुन्छ। अर्को छ वाट आर द प्रोसेस इन्भल्भ इन वार्मिङ अफ अ रुम बाई हाई पावर हिटर भनिरहेछ। सपोज तपाईँले हिटर बाल्नुभयो, हिटर बाल्दाखेरि त्यहाँनिर वार्मिङ प्रोसेस भने चाहिँ हिट कसरी ट्रान्सफर हुन्छ भन्ने कुरा यसले सोधिरहेछ यहाँनिर, ठिक छ। हिट कसरी ट्रान्सफर हुन्छ भनेर यसले सोधिरहेछ। अब त्यहाँनिर के हुन्छ भन्दा हिटरबाट के आउँछ त, हिट आउँछ हैन, अभियस कुरा हो। यो हिट चाहिँ रेडिएसनको रूपमा ट्रान्सफर हुन्छ है, भनेपछि पहिलो एउटा रेडिएसन पनि मिल्न भयो। अब के हुन्छ, उसले चाहिँ एयरलाई तताउँदै जान्छ। सपोज यो मेरो रुम भयो, यहाँनिर सुरुमा पुरै कोल्ड एयर छ, अब जब मैले यो कर्नरमा हिटर बालेर यो एयरलाई के गर्दै जाने भयो, हिट गर्दै जाने भयो, यहाँ के भयो त अब हिटेड एयर आयो। अब यो हिटेड एयर के हुन्छ त, लाइट हुन्छ, त्यसैले यो माथि जान्छ, कोल्ड एयर तल आउँछ, फेरि यो कोल्ड एयरलाई उसले हिट गर्छ र कोल्ड एयर माथि जान्छ। यसरी कन्भेक्सनल मेथडबाट पनि के हुन्छ त, हिट तातो वस्तु माथि जाने, चिसो वस्तु तल झर्ने, यसरी कन्भेक्सनको मेथडबाट पनि भयो र रेडिएसनको मेथड एज अ फर्म जसरी सनले हिट ट्रान्सफर गरिरहेछ त्यो मेथडबाट पनि भयो। त्यसैले हाम्रो यहाँनिर चाहिँ कन्भेक्सन र रेडिएसन भयो। अब कन्डक्सनको मेथडबाट यहाँनिर भएन हैन, कन्डक्सनको मेथडबाट भएन, त्यसैले अप्सन डी मिल्न गएन यहाँनिर। टु मेजर द वेट अफ अ वुडन ब्लक वी निड, वुडन ब्लक छ त्यसको मैले वेट मेजर गर्नु पर्यो भने कसरी मेजर गर्छु त भन्दा रुलरले वेट मेजर गर्ने हैन, लेन्थ मेजर गर्ने हो, ठिक छ। त्यसै गरी अर्को भनेको बीम ब्यालेन्सले मास मेजर गर्ने हो। अब चाहिँ स्प्रिङ ब्यालेन्स र डिस्प्लेसमेन्ट क्यान। अब डिस्प्लेसमेन्ट क्यानले के गर्छ भन्दा त्यहाँनिर कति अपथ्रस्ट लागिरहेको छ भन्ने कुरा मेजर गर्न सक्छ, ठिक छ। डिस्प्लेसमेन्ट क्यानले कति अपथ्रस्ट लागिरहेको छ भन्ने कुरा मेजर गर्न सक्छ, तर यसले वेट मेजर गर्न सक्दैन। र स्प्रिङ ब्यालेन्सले एक्ज्याक्टली के मेजर गर्छ त, वेट मेजर गर्छ, ठिक छ। कति त्यहाँनिर फोर्स लाग्न सक्छ डिस्प्लेसमेन्ट क्यान भनेपछि त्यहाँनिर उसले डिस्प्लेसमेन्ट क्यानले भनेको कति वाटर डिस्प्लेस भयो भनेर मेजर गर्ने हो हैन। डिस्प्लेसमेन्ट क्यानले कति वाटर डिस्प्लेस भयो भनेर मेजर गर्छ भने चाहिँ त्यहाँनिर कति चाहिँ फोर्स एक्स्ट्रा लाग्यो होला भन्ने कुरा मेजर त गर्न सक्यो, तर एक्ज्याक्ट वेट मेजर गर्न सकेन, त्यसैले स्प्रिङ ब्यालेन्स चाहिँ हाम्रो एन्सर हुन गयो। अर्को छ द फोर्स अफ फ्रिक्सन बिट्विन टु बडिज इज परपेन्डिकुलर टु द कन्ट्याक्ट अफ सर्फेस, ठिक छ, परपेन्डिकुलर टु कन्ट्याक्ट अफ सर्फेस, प्यारलल टु कन्ट्याक्ट अफ सर्फेस, इन्क्लाइन्ड एट 30 डिग्री टु कन्ट्याक्ट सर्फेस, इन्क्लाइन्ड एट 60 डिग्री। अब फ्रिक्सनको कुरा गर्दा सपोज यो मेरो बडी भयो, यो मेरो सर्फेस भयो, यो सर्फेसमा हिँडिरहेछ हैन। अब फोर्स अफ फ्रिक्सन कसरी मेजर गरिन्छ, सपोज यो बडी स्ट्याटिक छ भने यहाँनिरबाट यसरी एउटा फोर्स लाग्छ, यहाँनिरबाट एउटा सर्टेन फोर्स लाग्छ। अब यो फोर्सले नजिती हामीले अगाडि बढाउन त सक्दैनौँ हैन हो, यहाँनिर जुन यसरी फोर्स लाग्यो नि माथिबाट, यसले हामीले के दिन्छ त, फ्रिक्सनल फोर्स दिन्छ। जति धेरै त्यो बडीको वेट हुन्छ त्यो बडीको वेट
जति धेरै हुन्छ त्यति धेरै फ्रिक्सनल फोर्स हामीले लगाउनु पर्छ, सरी त्यति धेरै फ्रिक्सनल फोर्स हुन्छ, किनभने जति धेरै ठुलो बडी छ त्यसलाई अगाडि बढाउनु त्यति नै धेरै गाह्रो हुन्छ। किन गाह्रो भयो त? त्यसको वेट ज्यादा छ। अब यो वेटवाला फोर्स त परपेन्डिकुलर टु कन्ट्याक्ट सर्फेस, जुन यो सर्फेस छ यो सर्फेसमा 90 डिग्रीमा लागिरहेछ, त्यसैले यसको एन्सर चाहिँ ए हुनुपर्छ। प्यारलल हुँदैन, 30 डिग्री 60 डिग्री यो स्पेशल केसहरू भयो, तर जेनरली यसरी लाग्छ। अब युनिट अफ ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी के हुन्छ भनेर सोधिरहेछ। ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ के हो भन्दा ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटीलाई E इज इक्वल्स टु एफ बाई एम भनेर लेख्छ, फोर्स बाई युनिट मास भनेर लेख्छ। ठिक छ। अब फोर्स बाई युनिट मास भनेपछि फोर्सको युनिट भनेको न्युटन भयो, मासको युनिट भनेको केजी हुने भयो, भने न्युटन पर केजी हुन्छ। यदि हामीले यसलाई सिजिएस युनिटमा लिने हो भने फोर्सको युनिट के हुन्छ? डाइन हुन्छ, मासको युनिट ग्राम हुन्छ, भनेपछि डाइन पर ग्राम भनेर पनि हुन सक्छ। अब मिटर पर सेकेन्ड स्क्वायर भनेको त के को युनिट हो त? हाम्रो एक्सेलरेसनको युनिट हो। त्यसै गरी न्युटन मिटर स्क्वायर पर केजी, न्युटन मिटर स्क्वायर पर केजी मलाई थाहा भने के को युनिट हो। र सी नम्बरको अप्सन मिल्न गयो यहाँनिर डाइन पर ग्राम, हैन, जी भनेपछि ग्राम भयो, न्युटन मिटर स्क्वायर केजी पनि हुने भएन यहाँनिर। ठिक छ। त्यसैले हाम्रो अप्सन सी चाहिँ राइट एन्सर हुने भयो। अर्को छ व्हाट इज द नेम अफ द प्रपर्टी अफ द बडी दैट रेजिस्ट अ चेन्ज इन इट्स स्टेट अफ रेस्ट और यूनिफर्म मोशन। त्यो भनेको त न्युटन्सको फर्स्ट लले के दियो त? डेफिनेसन अफ फोर्स दियो। अब डेफिनेसन अफ फोर्स अनुसार यहाँनिर के भयो त? एभ्री बडी ट्राइज टु चेन्ज इट्स स्टेट अफ रेस्ट और यूनिफर्म मोशन इन ए स्ट्रेट लाइन अनलेस एक्टेड बाई सम एक्सटर्नल फोर्स भन्ने कुरा हामीलाई थाहा छ। अब त्यति भइसकेपछि हामीले यहाँनिर के लेख्न सक्छौँ? यो भनेको इनर्सिया हो, इनर्सियाले डेफिनेसन अफ फोर्स दिन सक्छ है, त्यसैले यो एन्सर हुन गयो। अब यहाँनिर एन अब्जेक्ट वेट्स 8.5 न्युटन अन द मुन, द ग्रेभिटेसनल फिल्ड स्ट्रेन्थ अफ द मुन इज 1.7 न्युटन पर केजी, वाट इज द मास अफ द अब्जेक्ट भनेर सोधिरहेछ। अब हामीले के थाहा छ त? फिल्ड इन्टेन्सिटी ई भनेको के हुन्छ? फोर्स बाई मास हुन्छ। अब मास इज इक्वल्स टु फोर्स बाई ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। फोर्स कति दिएको छ? यहाँ 8.5 न्युटन दिएको छ, मास कति दिएको छ? 1.7, भनेपछि यो भनेको कति हुन्छ त? यहाँ इज इक्वल्स टु 5 केजी आउन जान्छ, हैन, ठ्याक्कै 5 केजी आउँछ। सो अप्सन सी चाहिँ हाम्रो एन्सर हुन गयो। अर्को छ वर्क डन इज इक्वल्स टु के हुन्छ त? फोर्स इन्टु डिस्टेन्स हुन जान्छ। ठिक छ। वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हुन जान्छ। ठिक छ, यो कुरा भयो। अब अर्को छ यहाँनिर 1 जुल भनेको कति हुन्छ भनेर सोधिरहेछ। जुल भनेको एउटा युनिट अफ वर्क डन अथवा युनिट अफ एनर्जी हो, हैन, यो भनेको त युनिट अफ वर्क डन अथवा युनिट अफ एनर्जी हो। भनेपछि यहाँनिर अब यसलाई मैले के लेख्न सक्छु? यो भनेको वर्क डनको युनिट हो भने वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। मैले अब 1 जुल इनर्जी छ भनेपछि 1 न्युटन फोर्स यसले 1 मिटर सार्न सक्छ भने त्यसले के हो त? 1 जुल इनर्जी दिन्छ। भनेपछि 1 जुल भनेको के लेख्न सकिने रहेछ? 1 न्युटन मिटर लेख्न सकिन्छ। 1 न्युटन मिटर भनेको अप्सन सी हुन गयो। कुरा क्लियर छ? अब अप्सन बी ले के डिनोट गरिरहेछ त? यहाँ फोर्स डिनोट गरिरहेछ। यतापट्टि न्युटन मिटर स्क्वायर छ, यसले के डिनोट गरिरहेछ थाहा भएन, उतापट्टि न्युटन स्क्वायर मिटर स्क्वायर छ। अब यसले वर्क डनको स्क्वायर डिनोट गरिरहेछ है। अर्को छ विच फर्म अफ इनर्जी डज द फ्लोइङ वाटर पोजेस भनिरहेछ। कुनै पनि अब्जेक्ट कुनै सर्टेन भेलोसिटीमा हिँडिरहेको छ, सपोज गरौँ कुनै पनि एउटा अब्जेक्ट एउटा सर्टेन भेलोसिटीमा हिँडिरहेको छ भने त्यो अब्जेक्टमा भेलोसिटी छ। भेलोसिटी भइसकेपछि के हुन्छ त? पोटेन्शियल इनर्जी हुँदैन, के हुन्छ? काइनेटिक इनर्जी हुन्छ, हैन। त्यहाँनिर के हुन्छ त? काइनेटिक इनर्जी हुन जान्छ। कुनै पनि अब्जेक्ट मोसनमा छ भने उसमा कस्तो टाइपको इनर्जी हुन्छ त? काइनेटिक इनर्जी हुन्छ। किनभने फ्लोइङ वाटर भनेको त्यहाँ भएको प्रत्येक वाटरको मोलिक्युल हुन्छ, त्यो मोलिक्युलमा के हुन्छ त? काइनेटिक इनर्जी हुन्छ, सरी भेलोसिटीले, कुनै भेलोसिटीले फ्लो भइरहेछ। कुनै अब्जेक्ट एउटा सर्टेन भेलोसिटीले फ्लो भइसकेपछि त्यसमा के हुन्छ? काइनेटिक इनर्जी हुन्छ। पोटेन्शियल इनर्जी भनेको सपोज एउटा वाटरलाई चाहिँ हामीले सर्टेन हाइटमा राख्यौँ भने
त्यो हाइटमा भएको पोटेन्शियल एनर्जी हुन्थ्यो। इलेक्ट्रिकल एनर्जी हुँदैन, ग्रेभिटेसनल एनर्जी पनि भएन, काइनेटिक एनर्जी हुने भयो। अब अर्को क्वेसनतिर जाउँ। अ बडी अफ मास 2 kg इज ड्रप फ्रम अ हाइट अफ 1 मिटर, इट्स काइनेटिक एनर्जी एज इट टचेस द ग्राउन्ड। अब यहाँनिर कन्जर्भेसन अफ इनर्जीको प्रिन्सिपल लाउनु पर्यो। कन्जर्भेसन अफ इनर्जीले के भन्छ त, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड। अब यहाँनिर के भनेको छ, सुरुमा एउटा बडी छ, यो बडी छ, यहाँ ग्राउन्डदेखि हाइट कति छ त 1 मिटर छ। जब यो ग्राउन्डदेखि 1 मिटर माथि छ, यसको पोटेन्शियल इनर्जी भनेको कति हुन्छ त, m इन्टु जी इन्टु h हुन्छ। अब यसको मास 2 kg छ, g भनेको 9.8 भयो, h भनेको 1 भनेपछि 19.6 जुल चाहिँ यसको पोटेन्शियल इनर्जी छ। अब यहाँनिर के भयो भन्दा ठ्याक्कै यो बडी यो ग्राउन्डमा टच गर्न लाग्यो भने यति बेला हाइट के भयो त 0 भयो हैन, यसको हाइट त 0 भयो भने चाहिँ पोटेन्शियल एनर्जी 0 भयो। तर हाम्रो कुनै पनि बडीको टोटल इनर्जी त 0 हुन पाउँदैन, यसको इनिशियली जति इनर्जी थियो त्यति नै इनर्जी हुनुपर्छ नि। जब यसले ग्राउन्डमा टच गर्छ नि, यो सबै पोटेन्शियल एनर्जी चाहिँ केमा चेन्ज हुन्छ त, काइनेटिक एनर्जीमा चेन्ज हुन्छ। ठीक छ, के हुन्छ, सबै पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा चेन्ज हुन्छ। त्यही भएर यसको एनर्जी कति हुन्छ त भन्दा 19.6 जुल हुन्छ। टोटल पोटेन्शियल एनर्जी नै काइनेटिक एनर्जीमा चेन्ज भएको कारण यसको टोटल एनर्जी 19.6 जुल हुन्छ। अरू सबैमा भ्यालु त ठीक छ, तर युनिटहरू मिलिरहेको छैन। एनर्जीको कुरा गरिसकेपछि युनिट भनेको जुल हुनुपर्ने हो। अर्को छ 3 फिलामेन्ट each of 100 watt are used for 5 hours each day and electrical heater of 750 watt is used for 2 hours each day per day. The consumption of electricity per month will be कति भनेर सोधिरहेछ। अब यहाँनिर कन्जम्सन अफ इलेक्ट्रिसिटी भनेपछि हामीले के निकाल्नु पर्यो त, कन्जम्सन अफ इलेक्ट्रिसिटी भनेपछि हामीले यहाँनिर इनर्जी निकाल्नु पर्ने हुन्छ, कति इनर्जी खपत भयो भन्ने कुरा हो हैन। अब यहाँनिर कति इनर्जी खपत भयो भन्ने कुरा हामीले कसरी निकाल्न सक्छौं भन्दा 100 वाट 5 घण्टा। अब यहाँनिर पावरको फर्मुला युज गर्न सकिन्छ। पावर भनेको के हो त, वर्क डन अपन टाइम हो। भनेपछि वर्क डन भनेको के लेख्न सकिने रहेछ, पावर इन्टु टाइम। अब पावरको युनिट वाट हो भनेपछि यहाँनिर के दिइरहेछ हेर्नुस् त, 3 फिलामेन्ट्स अफ 100 वाट इच। 3 फिलामेन्ट्स अफ 100 वाट इच भनेपछि 3टा फिलामेन्ट बल्ब छ 100 वाट इचको, भनेपछि टोटल पावर कति कन्ज्युम गर्ने रहेछ, 3 इन्टु 100 अथवा 300 वाट कन्ज्युम गर्ने रहेछ। अब प्रत्येक दिन 5 घण्टा युज हुन्छ भनेपछि एक दिनमा कति इनर्जी खर्च हुने रहेछ त भन्दा 300 इन्टु 5 भनेपछि 1500 वाट पर आवर भनेर लेख्न सक्छौं हामीले, वाट पर आवर भयो। ठीक छ, यति कुराहरू भयो। अब एक दिनमा यति युज हुन्छ भने एक महिनामा कति युज हुन्छ, 30 डेज भनेको 30 इन्टु 1500 भनेपछि 45000 वाट पर आवर हुन्छ हैन। टाइमको युनिट आवर भयो, पावरको युनिट वाट भयो। सुरुमा मैले 300 वाट किन लेखेँ भन्दा यहाँनिर 3वटा फिलामेन्ट बल्बहरू छन् र 5 घण्टा कन्ज्युम गर्दाखेरि यति वाट आवर भन्नु नै जुल हो है यहाँनिर। ठीक छ, यति कन्ज्युम हुने रहेछ 30 दिनमा। अब यसलाई मैले किलोवाट आवरमा कन्भर्ट गर्नु पर्यो भने 45000 किलोवाट आवरमा त छँदैछ, डिभाइडेड बाइ 1000 गर्नु पर्यो भनेपछि 1000 ले डिभाइड गर्दा कति आउने रहेछ, एक महिनामा चाहिँ 45 किलोवाट आवर चाहिँ कन्ज्युम हुने रहेछ। ठीक छ, 30 दिनमा अथवा एक महिनामा चाहिँ 45 किलोवाट आवर कन्ज्युम हुने रहेछ। अब 750 वाटको हिटर युज भइरहेछ 2 घण्टा पर डे भनेपछि एक दिनमा कति इनर्जी खपत हुने रहेछ भन्दा 750 इन्टु 2 भनेपछि 1500 वाट पर आवर खर्च हुने रहेछ। यो एक दिनको कुरा भयो। अब 30 दिनमा कति हुन्छ त भन्दा 45000 वाट पर आवर खर्च हुन्छ, 45000। अब यसलाई पनि यही एउटै आयो भनेपछि 30 दिनमा 45 किलोवाट आवर चाहिँ खर्च हुने रहेछ। आवरलाई चाहिँ यहाँनिर आर मात्रै लेखिरहेछ है, त्यो कुरा बुझ्नु पर्यो। आवरलाई एच मात्रै लेखिरहेछ। ठीक छ, भनेपछि 45 किलोवाट आवर भनेको के हो त, 45 किलोवाट आवर भनेको यति इनर्जी कन्ज्युम भइरहेछ भन्ने कुरा हो। ठीक छ, भनेपछि टोटल कति कन्ज्युम भयो त एक महिनामा भन्दा 45 किलोवाट आवर प्लस 45 किलोवाट आवर भनेको 90 किलोवाट आवर चाहिँ कन्ज्युम भइरहेको छ। ठीक छ,
कति कन्ज्युम भयो त 90 किलोवाट आवर चाहिँ यहाँनिर कन्ज्युम भइरहेछ। कुरा बुझ्नुभयो? हामीलाई पावर दिएको छ र टाइम पनि कति दिएको छ भने चाहिँ हामीले यहाँनिर इनर्जी भेट्न सक्छौँ। अब एक दिनको इनर्जी भेट्यौँ भने त्यसलाई 30 ले मल्टिप्लाई गर्यौँ भने हामीले 1 महिनाको भेट्छौँ। अब दुईटैको त्यसरी नै भेट्यो र दुईटैको टोटल पावर सोधिरहेछ नि त, कन्जम्सन अफ इलेक्ट्रिसिटी पर मन्थ सोधिरहेछ भने चाहिँ यहाँबाट चाहिँ यति टोटल पावर कन्ज्युम हुँदो रहेछ है, यसरी भेट्न सकिन्छ भन्ने भयो। 90 किलोवाट आवर चाहिँ हामीले यहाँनिर भेट्यौँ। ठिक छ। अर्को क्वेसन चाहिँ युनिट अफ पावर के हो भनेर सोधिरहेछ यसले। ठिक छ, युनिट अफ पावर चाहिँ के हो भनेर सोधिरहेछ। अब यहाँनिर हामीले सिम्पल काम गर्न सक्ने भनेको के हो त, पावर भनेको के हो, वर्क डन बाई टाइम हो। वर्क डनको युनिट के हो, जुल हो। टाइमको युनिट सेकेन्ड हो। भनेपछि पावरको युनिट भनेको जुल पर सेकेन्ड लेख्न सकिने रहेछ। ठिक छ, पावर भनेको वर्क डन बाई टाइम हो अनि वर्क डन भनेको जुल भयो, टाइम भनेको सेकेन्ड भयो, त्यसैले जुल पर सेकेन्ड चाहिँ यसको एन्सर हुन गयो। अ स्पेशल टाइप अफ रेडिएसन फल्स अन अ फ्लोरेसेन्ट सब्सटेन्स अफ अ ट्युब लाइट प्रोड्युसेस व्हाइट लाइट, द्याट रेडिएसन इज भनेर सोधिरहेछ यहाँनिर। अब कुनै पनि ट्युब लाइटहरू बाल्दाखेरि के हुँदो रहेछ, त्यहाँनिर एक प्रकारको व्हाइट लाइट निस्किने रहेछ। ठिक छ, त्यो व्हाइट लाइट भनेको चाहिँ व्हाइट लाइट प्रोड्युस गर्नको लागि एक प्रकारको लाइट निस्किने रहेछ, त्यो भनेको अल्ट्राभायोलेट लाइट हुन्छ। सोलर रेज भनेको हाम्रो सनबाट आउने रेजहरू भयो। रेडियो एक्टिभ रेज भनेको युरेनियम, प्लुटोनियम, थोरियम आदि इत्यादि वस्तुहरूले प्रोड्युस गर्ने रेडिएसन, आपसे आप त्यहाँबाट लाइट निस्किन्छ। एक्सरे भनेको त तपाईँले एकदमै फास्ट हिँड्ने इलेक्ट्रोन्सहरू कुनै मेटलमा ठोकाउनु भयो भने त्यहाँनिरबाट चाहिँ एक्सरे निस्किन्छ। ठिक छ, के निस्किन्छ त, त्यहाँनिरबाट चाहिँ एक्सरे निस्किन सक्छ। त्यसैले यसको एन्सर अल्ट्राभायोलेट हुन्छ। तपाईँले यदि फिलामेन्ट ल्याम्पबाट, फ्लोरेसेन्ट ल्याम्पबाट कसरी लाइट प्रोड्युस हुन्छ भन्ने कुरा हेर्नु भएको छ भने त्यहाँनिर बुझ्नुहुन्छ, इलेक्ट्रोनहरू ठोकिन जान्छन्, इलेक्ट्रोनहरू ठोकेर त्यहाँबाट अल्ट्राभायोलेट लाइट निस्किन्छ। त्यो अल्ट्राभायोलेट लाइट चाहिँ त्यो फ्लोरेसेन्ट मेटेरियलसँग ठोकिन्छ र त्यहाँबाट हामीले देख्ने व्हाइट लाइट प्रोड्युस हुन जान्छ। ठिक छ। अर्को छ क्वेसन 3730 वाट भनेको कति हर्स पावर हुन्छ भनेर यसले सोधिरहेछ। ठिक छ, कति हर्स पावर हुन्छ भनेर सोधिरहेछ। अब सुरुमा 1 हर्स पावर भनेको कति हुन्छ भन्ने कुरा हामीले थाहा हुनु पर्यो। ठिक छ, यहाँनिर हेरौँ, 1 हर्स पावर भनेको कति हुन्छ, 760 वाट हुन्छ होला जेनरली है, 760 वाट हुन्छ। भनेपछि यहाँनिर अब हामीले के गर्न सक्यौँ त भन्दा 760 वाट भनेको 1 हर्स पावर हो। त्यसै गरी 1 वाट भनेको 1/760 हर्स पावर भयो। अब 3730 वाट भनेको चाहिँ 1/760 इन्टु 3730 हुन्छ। अब यसलाई डिभाइड गरौँ, 3730 डिभाइडेड बाई 760 भनेको कति आउँछ त, लगभग 4.90 आउँछ। ठिक छ, लगभग कति आयो, 4.90 आयो। यसको मतलब 5 वाट चाहिँ हाम्रो एन्सर हुन जान्छ। ठिक छ, कुरा बुझ्यो। यसरी चाहिँ हामीले यो प्रब्लम पनि सल्भ गर्यौँ। अर्को छ कुली क्यारिज अ लोड अफ 500 न्युटन टु अ डिस्टेन्स अफ 100 मिटर, कति वर्क डन गर्यो भनेर सोधिरहेछ। अब यहाँनिर फोर्स 500 न्युटन लायो, कति डिस्टेन्स मुभ गर्यो, 100 मिटर डिस्टेन्स मुभ गर्यो हैन। यहाँनिर अब कति वर्क डन भइरहेको होला भन्ने कुरा यहाँनिर सोधिरहेछ। ठिक छ, कति वर्क डन चाहिँ त्यो पुलीले गर्यो होला भन्ने कुरा यहाँनिर सोधिरहेछ। अब यहाँनिर मल्टिप्लाई गरौँ, के आउँदो रहेछ, एफ इन्टु डी मल्टिप्लाई गर्दा 500 इन्टु 100 हुन्छ। यो भनेको के भयो त, यसो हेर्दा 50,000 न्युटन पर मिटर भयो हैन। भने चाहिँ के हाम्रो अप्सन बी राइट एन्सर हुन्छ त यहाँनिर। अब ए र डी त भएन, किनभने ए र डीमा न्युटनमा छ भ्यालु, न्युटनमा भइसकेपछि त काम भएन, हाम्रो वर्क डनको युनिट न्युटन मिटर अथवा जुल लेखेको भए काम हुने हो। अब बी र सीमा एउटा कुरा भयो, यहाँनिर के भइरहेछ त भन्दा कुलीले एउटा कुनै सर्टेन अब्जेक्ट छ। अब वर्क डनको केसमा एक्जाम्पल भनेको चाहिँ के हो भन्दा कुनै एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टमाथि फोर्स लाउने, त्यो अब्जेक्टमा फोर्स लगाएर चाहिँ त्यो अब्जेक्टले सर्टेन डिस्टेन्स मुभ गर्यो भने हुन्छ।
फोर्स चाहिँ त्यो अब्जेक्टमै लगाउनु पर्ने हुन्छ, तर कुलीले त यहाँनिर के गरिरहेछ, त्यो अब्जेक्टमा फोर्स लागेको छैन। यो कसरी बुझ्न सकिन्छ भन्दा कुलीले कपडा लाएर, कपडा चाहिँ हेभी कपडा लायो भने के त्यो कपडामा वर्कडन गरेको छ भन्ने कुरा जस्तो हुन्छ, त्यो त हुँदैन। कुलीले त फोर्स आफ्नै वेट थपे जस्तो भयो र ऊ आफै हिँडिरहेछ। यदि यहाँ त्यो वेटमा चाहिँ वर्कडन नबनेर आफ्नै बडीमा कति वर्कडन भयो भनेर खोज्ने भने त्यहाँनिर के हुन्थ्यो होला, तर त्यो वेटमा त आफै केही फोर्स त लागेको छैन हैन, र त्यो सर्टेन डिस्टेन्स पनि फोर्स लागेर मुभ भएको छैन। ऊ चाहिँ पुली माथि नै बसिरहेछ, ऊ रेस्ट पोजिसनमा छ। रेस्ट पोजिसनमा भइसकेपछि उसको स्टेट चेन्ज भएको छैन। स्टेट चेन्ज नभइसकेपछि त्यसमा फोर्स केही पनि लागेको छैन। ठिक छ, यो फोर्स यहाँनिर केही पनि लागेको छैन, ऊ जस्ट एउटा वेट हो। त्यो वेटमा चाहिँ के भइरहेछ त, जस्ट त्यो वेट क्यारी गरेर ऊ एउटा पोजिसनदेखि अर्को पोजिसनमा गयो। डिस्टेन्स त मुभ गर्यो होला, तर फोर्स केही पनि लागेको छैन त्यो माथि। ठिक छ, भनेपछि यहाँनिर फोर्स केही लागेको छैन भने चाहिँ यो चाहिँ 0 हुन जान्छ। 0 × 100 मिटर भनेको 0 हुन्छ, त्यसैले एन्सर चाहिँ सी हुन जान्छ। ठिक छ, कुनै पनि यहाँनिर फोर्स प्रयोग भएको छैन। अर्को छ टु रेजिस्टेन्सेस 20 ओम एन्ड 5 ओम आर कनेक्टेड इन प्यारलल इक्विभ्यालेन्ट रेजिस्टेन्स। कुनै दुईटा रेजिस्टेन्स छ, सपोज यहाँनिर मैले रेजिस्टेन्स बनाएँ भने यहाँनिर यो एउटा रेजिस्टेन्स भयो, अर्को रेजिस्टेन्स यसरी भयो, र यो चाहिँ के छ त प्यारललमा कनेक्टेड छ। यसरी प्यारललमा कनेक्ट हुनु भनेको तिनीहरूको दुईटा एन्ड्सहरू एउटै यसरी पोइन्टमा कनेक्ट गर्नु। यो सपोज 20 ओमको छ, यो 5 ओमको छ, 20 र 5 ओम छ। अब प्यारललमा कनेक्ट हुँदाखेरि यिनीहरूको इक्विभ्यालेन्ट रेजिस्टेन्स फर्मुला सपोज आर इक्विभ्यालेन्ट रेजिस्टेन्स हो भने 1/20 प्लस 1/50 हुन जान्छ। ठिक छ, यसरी हामीले इक्विभ्यालेन्ट रेजिस्टेन्स क्याल्कुलेट गर्न सक्छौँ। यसको भ्यालु भनेको 50 भयो 70 भनेपछि लगभग 14.28 आउन जान्छ। ठिक छ, कति आउँदो रहेछ 14.28 जति आउँदो रहेछ। र यसको यहाँनिर त्यो भन्दा नि अर्को तरिकाले क्याल्कुलेट गरौँ, 1/20 प्लस 1/50 भनेपछि यो भनेको 0.07 आउँछ। अब 1/0.07 भनेको लगभग 14.28 आउँछ भने चाहिँ यसको एन्सर चाहिँ अप्सन बी हुन जान्छ। ठिक छ, अप्सन बी भयो हाम्रो एन्सर। इक्विभ्यालेन्ट रेजिस्टेन्स यो फर्मुला अनुसार क्याल्कुलेट गर्ने हो। यहाँनिर जुन फर्मुला छ 1/r भनेको आर इक्विभ्यालेन्ट रेजिस्टेन्स भयो, R1 प्लस 1/R2 ले चाहिँ हामीलाई भ्यालु दिन्छ। अर्को क्वेसन छ द पोटेन्शियल इनर्जी अफ अ बडी एट अ सर्टेन हाइट इज 200 जुल, द काइनेटिक इनर्जी पोजेस्ड बाइ इट व्हेन इट टचेस द सर्फेस इज भनिरहेछ। अब यसको कुरा त हामीले गर्यौँ, सर्टेन एउटा बडीलाई हाइटमा लानको लागि त्यसमा वर्कडन गर्नु पर्यो। किन वर्कडन गर्नु पर्यो भन्दा ग्राभिटीले तलतिर तानिरहेछ हैन, ग्राभिटीले तलतिर तानिरहेछ र तलतिर तानिरहेछ, त्यसलाई माथि लानको लागि ग्राभिटीको एगेन्स्ट हामीले वर्कडन गर्नु पर्यो। अब त्यो वर्कडन जब हामी गर्छौँ, त्यो वर्कडन गर्दा त्यो बडीमा इनर्जी स्टोर हुन्छ एज अ फर्म अफ पोटेन्शियल इनर्जी, र त्यो इनर्जी कति रहेछ त भन्दा 200 जुल अफ इनर्जी रहेछ। अब काइनेटिक इनर्जी व्हेन इट टचेस द ग्राउन्ड, सपोज बडी चाहिँ यो हाइटमा छ हैन, सपोज यो हाइटमा छ अरे। अब जब यसले यहाँनिर टच गर्छ के हुन्छ, हाइट त 0 हुने भयो, पोटेन्शियल इनर्जी 0 हुने भयो। यसको मतलब पोटेन्शियल इनर्जी 0 जस्तो देखियो यहाँनिर। अब कन्जर्भेसन अफ इनर्जीको नियमले के भन्छ त, इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड, इट क्यान बी चेन्ज फ्रम वान फर्म टु एनदर फर्म भनेर भनिरहेछ यहाँनिर हैन। एउटा फर्मदेखि अर्को फर्ममा चाहिँ हामीले इनर्जी चेन्ज गर्न सक्छौँ भनेर भनिरहेछ है। यसको मतलब जब यसले ग्राउन्डमा टच गर्छ यसको पोटेन्शियल इनर्जी 0 हो, तर यसको टोटल इनर्जी 0 हुन पाउँदैन, भनेपछि सबै पोटेन्शियल इनर्जी चाहिँ काइनेटिक इनर्जीमा चेन्ज भयो। ठिक छ, सबै पोटेन्शियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज भयो, त्यसैले अप्सन सी चाहिँ यसको राइट एन्सर हुन जान्छ। जति सुरुमा म्याग्निट्युड अफ पोटेन्शियल इनर्जी थियो 200 जुल, अब त्यसको इनर्जी 200 जुल नै हुने भयो। अर्को छ द पावर इज द मेजर अफ भनिरहेछ। पावरको फर्मुला के हो, पावरको फर्मुला भनेको चाहिँ वर्क डन बाई टाइम, भनेपछि रेट अफ चेन्ज अफ एनर्जी भन्न सकिन्छ। वर्क डन भनेको एनर्जीकै कुराहरू आउँछ हैन, भनेपछि रेट अफ चेन्ज अफ एनर्जीलाई चाहिँ के भन्छ त, पावर भनेर भन्छ। यस्तो कुनै अप्सन छ। अब रेट अफ चेन्ज अफ मोमेन्टम भनेको के हो त, फोर्स हो। फोर्स विच प्रोड्युसेस मोसन, फोर्सले मोसन प्रोड्युस गर्न पनि सक्छ, सक्दैन पनि त्यो भयो। चेन्ज अफ इनर्जी मात्रै भएन यहाँनिर, इनर्जी चेन्जको कुरा मात्रै आएन,
टाइम अनुसार कति चेन्ज हुन्छ। जब हामीले रेट अफ चेन्ज अफ इनर्जी भन्छौँ यसले चाहिँ हामीले टाइम पनि दिइरहेको छ यहाँ, त्यसैले अप्सन डी चाहिँ हाम्रो करेक्ट एन्सर हुन जान्छ। अर्को छ टु अब्जेक्ट्स अफ मास 1 × 10⁻³ kg and 4 × 10⁻³ kg have equal momentum. What is the ratio of their kinetic energy भनिरहेछ। तिनीहरूको काइनेटिक इनर्जीको रेसियो कति हुँदो रहेछ। अब दुईटा बडी अब्जेक्टको मास यति छ त्यो याद गर्नु है, मास एकचोटि याद गर्नु। म अर्को पेपरमा तपाईहरुलाई गरेर देखाउँछु अहिले नै। 10⁻³ kg मास छ र 4 × 10⁻³ kg छ। तिनीहरूको इक्वल मोमेन्टम छ। काइनेटिक इनर्जीको रेसियो के हुन्छ। सो सपोज एउटा बडीको मास के छ त यहाँनेरि m1 भनेको 10⁻³ kg छ र m2 भनेको कति दिएको छ त यहाँ हामीलाई 4 × 10⁻³ kg -3 kg। सपोज यो बडी मास m1 को p1 मोमेन्टम छ, यसको p2 मोमेन्टम छ। अब यसले के दिइरहेछ p1 = p2, यो दुईटैलाई भ्यालु मैले p लेखे, यिनीहरूको मोमेन्टम इक्वल दिएको छ। अब यिनीहरूको काइनेटिक इनर्जीको रेसियो के हुन्छ भनेर सोधिरहेछ। काइनेटिक इनर्जी भनेको के हो 1/2 mv² हो। मैले यहाँनेरि 1/2 m लेखे, यतापट्टि m² v² लेख्न सक्छु। यो भनेको mv को होल स्क्वायर बाइ 2m हुने रहेछ हैन। भनेपछि मोमेन्टम भनेको के हो त mv हो। भने काइनेटिक इनर्जी भनेको के भयो त p²/2m भयो। यति कुरा बुझ्यो। काइनेटिक इनर्जीको यो फर्मुला पनि हुन्छ p²/2m। अब दुईटैको काइनेटिक इनर्जी सेम छ। सपोज मास 1 भनेको 10⁻³ kg छ। मास 1 को काइनेटिक इनर्जीले ke1 लेख्यो भने मोमेन्टम सेम छ, यतापट्टि 2m1 हुने भयो। सेकेन्ड बडीको काइनेटिक इनर्जी भनेको मोमेन्टम सेम छ 2m2 हुने भयो। अब यो दुईटालाई रेसियो गरौँ, ke1/ke2 भनेको के हुने भयो p²/2m1 इन्टु 2m2/p² हुने भयो। जस्ट मैले के गरे त p²/2m1 छ, यहाँनेरि p²/2m2 छ हैन। यसलाई रेसिप्रोकल त गरे हो, p² क्यान्सल 2 क्यान्सल। अब m2 को भ्यालु कति छ 4 × 10⁻³ kg छ, m1 को भ्यालु 10⁻³ छ, दुईटा क्यान्सल भयो। सो ke1 र ke2 को रेसियो के हुने रहेछ त 4:1 को रेसियो हुने रहेछ। ठीक छ, म्हणजे अप्सन ए हाम्रो करेक्ट एन्सर हुने भयो। 4:1 को रेसियो चाहिँ यसको काइनेटिक इनर्जीको रेसियो हुने रहेछ। अर्को चाहिँ यहाँनेरि द नर्मल टेम्परेचर अफ अ म्यान। नर्मल टेम्परेचर अफ अ म्यान इज 37 डिग्री सेल्सियस। द टेम्परेचर इन फारेनहाइट स्केल इज कति हुन्छ भनेर सोधिरहेछ। ठीक छ, अब नर्मल टेम्परेचर अफ म्यान 37 डिग्री सेल्सियस भनेपछि यहाँनेरि तपाईहरुले c - 0/100 = f - 32/180 यो फर्मुला याद गर्नु पर्यो। c भनेको सेल्सियसको टेम्परेचर, f भनेको फारेनहाइटको टेम्परेचर। अब सेल्सियसमा कति दिएको छ 37 दिएको छ, 37 - 0/100 = f - 32/180 भयो। भनेपछि अब 37 - 0 भनेको 37, 37 इन्टु यो 180 यता लगेर मल्टिप्लाई गरे भने 180 र 100 ले डिवाइड गरे भने /100 भनेको कति आयो त यहाँ 66.6 आयो = f - 32। अब 32 लाई उता लगेर एड गरे भने के आउँछ f को भ्यालु चाहिँ 98.6 आयो। अब f भनेको फारेनहाइट हो, त्यसैले डिग्री फारेनहाइट भयो। ठीक छ, यो कुरा बुझ्नु पर्यो। यहाँनेरि अब k - 273/100 पनि हुन्छ, केल्भिन फारेनहाइट सेल्सियस। यो फर्मुला याद गर्नु पर्यो है। भने चाहिँ 98.6 आयो, कुन भयो त अप्सन, अप्सन बी चाहिँ हाम्रो करेक्ट एन्सर हुन गयो। यसपछि अर्को छ अ 40 न्यूटन अब्जेक्ट इज रिलिज्ड फ्रम अ हाइट अफ 10 मिटर जस्ट बिफोर इट हिट्स द ग्राउन्ड, इट्स काइनेटिक इनर्जी कति हुन्छ भनेर सोधिरहेछ। अब हाइट 10 मिटरमा छ भनेपछि यसको पोटेन्शियल इनर्जी भने के हुन्छ mgh। अब वेट दिएको छ यसको 40 न्यूटन, भने m * g ले के दिन्छ त वेट दिन्छ। m * g भनेको 40 भयो, हाइट भनेको 10 भयो, भने 400 जूल चाहिँ पोटेन्शियल इनर्जी हुने रहेछ जस्ट बिफोर इट हिट्स द ग्राउन्ड। यसको सबै पोटेन्शियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन्छ हैन, सबै पोटेन्शियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। त्यसैले के भयो त जस्ट बिफोर इट हिट्स द ग्राउन्ड यसको काइनेटिक इनर्जी भनेको 400 जूलै हुने भयो, किनभने सबै पोटेन्शियल इनर्जी काइनेटिक इनर्जीमा चेन्ज हुन्छ के को नियम अनुसार, हाम्रो
कन्जर्भेसन अफ इनर्जीको नियम अनुसार। अर्को छ इफ द मास अफ अर्थ डबल्स द ग्रेभिटेसनल फोर्स एक्सपिरियन्स्ड बाई द अर्थ ड्यू टु सन बिकम्स भनेर सोधिरहेछ। अब ग्रेभिटेसनल फोर्स सपोज यहाँनेरि यो मेरो के भयो अर्थ भयो हैन, अनि सपोज गरौँ यो भनेको मेरो के भयो त सन भयो रे। यिनीहरू बीचको डिस्टेन्स हेरौँ, सपोज यहाँदेखि यहाँसम्म ताने डिस्टेन्स डी छ भनेर सपोज गरौँ है, डिस्टेन्स डी छ। अब अर्थको मास सपोज सानो एम छ, सनको मास ठुलो एम छ, अनि यिनीहरू बीचको फोर्स कति हुन्छ त जी एम बाई डी स्क्वायर हुन्छ। यति कुरा त हामीलाई थाहा छ। अब अर्थको मास डबल भयो रे, ठिक छ, अर्थको मास डबल भयो। अर्थको मास डबल हुनुको मतलब के भयो त अब F1 लेखौँ फोर्सलाई, जी 2m इन्टु m बाई डी स्क्वायर हुन्छ, 2gm बाई डी स्क्वायर भयो। यसको मतलब यो gmm बाई डी स्क्वायर भनेको त F हो भने चाहिँ 2F हुने रहेछ। सो यदि अर्थको मास डबल हुने हो, ठिक छ, यो अर्थको मास चाहिँ डबल भइदियो रे, यसरी डबल भइदियो भने हाम्रो यो 2m भयो। यिनीहरू बीचको फोर्स त g इन्टु 2m इन्टु m बाई डी स्क्वायर हुन्छ हैन, र अरू सबै सेम कुरा हो भने चाहिँ फोर्स चाहिँ 2 टाइम्सले बढ्ने रहेछ। भनेपछि यहाँनिर के हुने भयो, डबल्ड हुने भयो, ठिक छ, के हुने भयो, डबल्ड हुने भयो। अर्को छ 1.5 किलोवाट भनेको कति हुन्छ भ्यालु भनेर सोधिरहेछ। 1.5 किलोवाट भनेको कति हो वाट हो भनेर सोधिरहेछ यहाँनिर। अब 1.5 किलोवाट भनेको चाहिँ हाम्रो 1.5 किलोवाट भनेको अब किलोवाटको युनिट कति हुन्छ त 1000 वाट भनेको 1 किलोवाट हुन्छ। त्यसै गरी 10 टु द पावर 3 किलोवाट भनेको 1 मेगावाट हुन्छ। यो कुरा तपाईहरुलाई युनिट कन्भर्जन याद हुनु पर्यो। भनेपछि 1.5 किलोवाट भनेको के लेख्न सकिन्छ, 1.5 किलोवाट भनेको 1.5 इन्टु 1000 हुन्छ। यो भनेको कति आउँछ 1500 आउँछ, ठीक छ, यति वाट हुँदो रहेछ। कुरा बुझ्यो। अर्को छ अब यहाँनेरि a man of mass 50 kg jumps to a height of 1 meter, his potential energy at the highest point कति हुन्छ भनेर सोधिरहेछ हैन। जम्प गर्यो र 1 मिटरसम्म पुग्न सक्यो भने पोटेन्शियल एनर्जी कति हुन्छ। अब पोटेन्शियल एनर्जीको फर्मुला के हो, m इन्टु g इन्टु h हो। मास कति दिएको छ हामीलाई 50 केजी दिएको छ, g को भ्यालु यहाँनेरि 10 दिएको छ, र हाइट कति दिएको छ 1 मिटर दिएको छ, भनेपछि 500 जुल आउने रहेछ। 50 इन्टु 10 भनेको 500 हुन्छ, 500 जुल हुन्छ यहाँनेरि इनर्जी, ठीक छ। द रेजिस्टिभिटी अफ अ सब्सटेन्स डिपेन्ड्स अपन। अब रेजिस्टिभिटी अफ अ सब्सटेन्स केमा डिपेन्ड हुन्छ भनेर सोधिरहेछ। अब यहाँनेरि रेजिस्टिभिटी भनेको एउटा यस्तो कन्स्टेन्ट टाइपको कुरा हो हैन। रेजिस्टिभिटी भनेको के हो त एउटा कन्स्टेन्ट जस्तो कुरा हो। अब यो चाहिँ केमा डिपेन्ड हुन्छ भनेर सोधिरहेछ। जेनरली रेजिस्टेन्स भनेको हामी के लेख्छौं त, रेजिस्टेन्स आर भनेको रेजिस्टिभिटी इन्टु लेन्थ बाई एरिया। अब यो रेजिस्टिभिटी भनेको यो जुन टर्म आइरहेछ यसलाई रेजिस्टिभिटी भन्छ। अब यो रेजिस्टिभिटी चाहिँ मेटेरियल अनुसार डिफरेन्ट हुन्छ, तर एउटा मेटेरियलको रेजिस्टिभिटी जहिले पनि सेम हुन्छ। भनेपछि एरियामा डिपेन्ड हुँदैन, कन्स्ट्यान्ट हो एउटा, लेन्थमा पनि डिपेन्ड हुँदैन, भोल्युममा पनि डिपेन्ड हुँदैन। यो चाहिँ जस्ट नेचर अफ मटेरियलमा डिपेन्ड हुन्छ। यदि नयाँ मटेरियल छ भने त्यसको रेजिस्टिभिटी बेग्लै आउँछ, सेम मटेरियल छ भने त्यसको रेजिस्टिभिटी सेम हुन्छ, ठीक छ। त्यसैले यो चाहिँ नेचर अफ मटेरियलमा डिपेन्ड हुने टर्म हो। अब यहाँनिर मैले देखिरहेको छु अरू क्वेसन्सहरू पनि छन्, तर यो क्वेसन्सहरू हामी अर्को मा डिस्कस गर्छौँ है, अर्को भिडियोमा डिस्कस गर्छौँ। तपाईले यहाँनिरसम्म कुनै कुरा बुझ्नु भएको छैन अथवा बुझ्न अप्ठ्यारो भइरहेछ भने तपाईहरुले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईहरुले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गरेर मलाई यो भिडियो चाहियो, मैले यो सम्बन्धी बुझेको छैन कुराहरू भनेर पनि तपाईहरुले पठाउन सक्नुहुन्छ है, ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।